झड़प लगायत घटनाका कारण बाल सुधार गृहको व्यवस्थापनलाई लिएर प्रश्न चिन्ह खड़ा सुधार गृहलाई व्यवस्थित गर्न सरकारवाला निकायको आग्रह फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई माफी दिन सकिने व्यवस्थाको दुरूपयोग भएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष संसदमा सं... सं... संसद संकल्प प्रस्ताव लैजाने निर्णय इन्द्र जात्रा पर्व काठमाण्ड उपत्यका सहित केही जिल्लामा मनाइयो राष्ट्रपति पौडेलद्वारा वसन्तपुरमा जात्राको अवलोकन बंगलादेशमा पछिल्ला साताभित्र डेंगीका कारण झण्डै एक हजार मानिसको मृत्यु र उन्नाइसौं एसियाडको पदक तालिकामा आयोजक चीनको अग्रता कायमै अठासी स्वर्ण said 165 पदक जीतेर अग्रस्थानमा नमस्कार कान्तिपुर डायरीका साथमा असीम र पुजनी समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार महिला बाल तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत केन्द्रीय बाल न्याय समितिका अनुसार मोरङ पर्सा मखवानपुर भक्तपुर कास्की रूपन्दही बाँकी र डोटीमा गरी आठवटा बाल सुधार गृह सञ्चालनमा छन् जहाँ विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका तर उमेर हदका कारण कारागार चलान गर्न नमिल्नेलाई उनीहरूको आचरण सुधार गर्न गर्न राख्ने गरिएको छ तिनी मध्ये पछिल्ला महिनामा भक्तपुर पर्सा र बाँके स्थित बाल सुधार गृहमा झडपको घटना भएका छन् यसले बाल सुधार गृहभित्र भौतिक पूर्वाधार र बन्दोबस्तीलाई लिएर प्रश्न उठेको छ सम्बद्ध अधिकारीहरूले बाल सुधार गृहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारलाई आग्रह गरेका छन् नेपालको प्रचलित कानूनले अठार वर्ष नपुगेका व्यक्तिलाई नाबालक मानेको छ भने सो उमेर सम्भव मुनिका व्यक्तिले कानून विपरीत गर्ने कार्यलाई कसुर वा अपराध नभनी बाल विज्यायको रूपमा परिभाषित गरेको छ त्यस्तो कार्यमा संलग्नको आचरण सुधार गर्नका लागि बाल अधिकार सम्बन्धी महासन्धि र देशकै कानून अनुसार सुधार गृहमा राख्ने गरिएको छ गत भदौ चार गते भक्तपुर स्थित बाल सुधार गृह तोडफोड गरेर दुई सय छब्बीस जना बाल कैदीबन्दी फरार भएपछि सुधार गृहको विषय चर्चाको केन्द्रमा आएको हो ती मध्ये एकजना बाहेक अरू सबैलाई पुनः नियन्त्रणमा लिएपछि अहिले उनीहरूलाई वीरगंज र नेपालगंजका सुधार गृहमा स्थानान्तरण गरिएको छ तर भदौ छब्बीस मई पर्सामा अर्को त्यस्तै घटना भयो जहाँ भक्तपुरबाट सारिएकाहरूले नै सुधार गृह परिसरमा तोडफोड र ढुङ्गा मुडाको अवस्था सिर्जना गरे त्यति मात्र होइन गत साता मात्र बाँकेको नेपालगंज स्थित बाल सुधार गृहमा झडप हुँदा त एकजनाको मृत्यु नै भयो उनीहरू बीचको झडपको मुख्य कारण सुधार गृह भित्रका कैदीबन्दी बीचको आपसी विवाद थियो आखिर के कारण सुधार गृहमा झडपको अवस्था आयो त बाँके स्थित बाल सुधार गृहकी इन्चार्ज

त्यो नै कि मुख्य कुरा चाहिँ सरकारको तर्फबाट विभिन्न जिल्लामा गरी आठवटा बाल सुधार गृह सञ्चालनमा छन् र ती सुधार गृहमा एक हजार एक सय एघार जना कैदी छन् जसमध्ये तीन सय पचास जना त अठार वर्ष माथिका मात्रै छन् सबै उमेर समूहका व्यक्तिलाई एकै ठाउँमा राख्दा उनीहरू बीचमा हुने असमजदारी र बेमेलका कारण पनि समस्या भएको देखिन्छ ती घटना आपसी विवादका कारण भए पनि सुधार गृहको भौतिक संरचना र बन्दोबस्ती समेत व्यवस्थित नभएको सरकारी अध्ययनहरूले नै देखाएका छन् नेपालमा बाल

बाल बालिकालाई सुधार्नका लागि लगिए पनि सोही अनुरूपको व्यवस्था नहुने र सरकारी निकायबाट नियमित रूपमा अनुगमन नहुने अवस्था विद्यमान भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेलले भने बाल सुधार गृह भनेको बाल बालिकालाई थुन्न लगिएको मात्र होइन त्यहाँ सुधार गर्नको लागि लगिएको हो त्यो सुधार गर्न भनेर जुन लगिएको छ तर पर्याप्त प्रयासहरू भएका छैनन् त्यही अनुसारको शिक्षा स्वास्थ्यहरूको अवस्था छैन मनोवैज्ञानिक उपचारको कुराहरू छ

आर्जनाको खर्च निहाल्ने हो भने वार्षिक तीन करोड बाइस लाख उन्नाइस हजार रुपियाँ आवश्यक पर्छ जसमा खाद्यान्नको खर्च जोडिएको छैन बाल सुधार गृह सञ्चालनका लागि संघीय प्रदेश र स्थानीय गरी तिनै तहका सरकारले आर्थिक र मानवीय साथै भौतिक सहयोग गर्न सक्ने व्यवस्था छ तर पालिका स्तरका सरकारले सुधार गृहहरूमा चासो नदिएको आलोचना हुँदै आएको छ तर पालिका स्तरका सरकारले सुधार गृहहरूमा चासो नदिएको आलोचना हुँदै आएको छ संघ प्रदेश र पालिकाले घटनाका विषयमा सुधार गृहमा पुगेर अनुगमन गर्न चासो नदेखाएको आयुका प्रवक्ता पोखरेलले बताए स्थानीय सरकार प्रदेश सरकार र चाहिँ संघीय सरकारको भूमिका हुन्छ अब कतिपय चाहिँ सरकारले सञ्चालन गरेका छन् कतिपय प्राइभेट सेक्टरबाट सञ्चालन गरेका छन् त्यो प्राइभेट सेक्टरबाट सञ्चालन गरिएकाहरूको पनि सरकारले कुनै न कुनै रूपमा अनुमन नियमन गरेर त्यसलाई व्यवस्थित गर्ने त्यो व्यवस्थित रूपले सञ्चालन गरेको छ कि छैन भन्दा हेर्ने जिम्मेवारी पनि सरकारकै हो त्यो कामहरू पनि त्यति धेरै

सुधार गृहमा भएका समस्याहरूको यथाशीघ्र निराकरण गर्न आग्रह गरेको छ नेपालमा सरकारी स्तरबाट मात्र नभई निजी र सार्वजनिक संस्थाले समेत बाल सुधार गृह सञ्चालन गरिरहेका छन् त्यस्ता सुधार गृह सञ्चालनका लागि सरकारले तोकेको मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था छ तर ती सुधार गृहहरूमा पनि बाल, बाल माथि यौन हिंसा र दुर्व्यवहार हुने गरेका घटनाहरू बेला बखतमा सार्वजनिक हुने गरेका छन् त्यसैले सबै खालका बाल सुधार गृहलाई व्यवस्थित बनाउनका लागि सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ रेडियो कान्तिपुरका लागि इराला कांतिपुर सबिस्तार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई माफी दिन सकिने संवैधानिक र कानूनी प्रावधानको दुरूपयोग भइरहेको भन्दै सो विषयमा संसदमा संकल्प प्रस्ताव लैजाने भएको छ सो पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले कानूनको मर्म विपरीत हुने सिफारिशबारे राष्ट्रपति समक्ष ध्यानकर्षण पेश गर्ने तथा सदनमा संकल्प प्रस्ताव पेश गर्ने निर्णय गरेको हो स्वतन्त्र पार्टीले कानूनी व्यवस्था अनुसार सरकारको सिफारिशमा राष्ट्रपतिले सजाय माफी दिने व्यवस्थाको दुरूपयोग भएको निष्कर्ष निकालेको छ सो पार्टीका प्रवक्ता मुकुल ढकालले सजाय माफीको विषयबारे सदनमा संकल्प प्रस्ताव दर्ता गर्ने लगायत निर्णय भएको बताउनुभयो संविधान दिवसको दिन थुप्रै कैदीहरूलाई बिना गरियो र यो क्रममा कानूनको बर्खिलाप हुने गरी र जघन्य अपराधमा मुछि व्यक्तिहरूलाई पनि राष्ट्रपतिबाट नेपाल सरकारको सिफारिसमा मन्त्री परिषदको सिफारिसमा बिना भयो र यो कदमको राष्ट्रिय स्वतन्त्रता पार्टी घोर भत्सना गर्छ र यसको लागि सदनबाट नेपाल सरकारको जवाफ माग्ने र सदनमा संकल्प प्रस्ताव दर्ता गर्ने र राष्ट्रपतिलाई पनि कानून र संविधानको संरक्षण र पालना गर्ने जुन उहाँको कर्तव्य हो त्यो कानून र संविधान संरक्षणको लागि उहाँलाई पनि

र सुन तस्करी प्रकरणमा भएको अनुसन्धान र अभियोजन प्रति जनस्तरबाटै प्रश्न उठाइएको छ अभियुक्तले किटान गरेको मात्र होइन प्रहरीको प्रतिवेदनमा समेत उल्लेख भएका कतिपय राजनीति कर्मी प्रति नरम नीति लिएको आशंकालाई सरकारका गतिविधि र निर्णयले बल दिएको छ स्वतन्त्र पार्टीले दलहरूबीचको सहमति अनुसार सोन प्रकरणबारे उच्चस्तरीय समिति गठनका लागि सरकारको ध्यान आकर्षण समेत गराएको छ यसैबीच सो पार्टीले संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकबारे सरकारवाला निकायसँग छलफल गरी पार्टीको तर्फबाट संशोधन दर्ता गर्ने निर्णय गरेको छ त्यस्तै राष्ट्रपाले स्वास्थ्य कर्मीमाथि आक्रमणका क्रम बढ़िरहेकाले स्वास्थ्य कर्मी र सेवाग्राही बीच अविश्वास चुलिने खतरा भएको भन्दै सरकारको ध्यानकर्षण समेत गराएको छ काठमाण्ड उपत्यकामा आज इन्द्र जात्रा पर्व मनाइएको छ प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाण्ड ललितपुर भक्तपुर काभ्रे दोलखा लगायत जिल्लामा मनाइन्छ भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र सहितको लिंगो ठडाएपछि जात्रा शुरू हुन्छ यो जात्रा विभिन्न प्रकारको नाचगान रथयात्रा र देवी देवताको पूजाआजा गरी आठ दिनसम्म मनाउने प्रचलन छ शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्रजात्रा मनाउने प्रचलन रहिआएको धार्मिक विश्वास छ इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वको रूपमा पनि इन्द्रजात्रालाई लिन्छ यो वर्ष इन्द्रजात्राको अन्तिम दिन असोज पन्ध्र गते राति आठ बजेर रा, सडतिस मिनटको साइतमा लिङ्गो ढालेपछि या जात्रा समाप्त हुन्छ यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको बसन्तपुर पुगेर इन्द्रजात्राको अवलोकन गर्नुभएको छ कान्तिपुर डायरीमा अब becco palo कान्तिपुर डायरीमा अब राष्ट्रिय मानवाधिकार आयोगले पछिल्लो समयमा बिरामीको उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि भएका आक्रमण दुर्व्यवहार र स्वास्थ्य संस्थाहरूमा तोडफोड़का घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ आयोगले चिकित्सकमाथिका आक्रमण तथा कुटपिटका घटना बन्द गर्न र अत्यावश्यकीय स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन पनि आग्रह गरेको छ आयोगले कास्की मखवानपुर लमजुङ चितवन जिल्ला लगायतका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकमाथि भएका आक्रमण मन दुर्व्यवहार तथा स्वास्थ्य संस्थामा भएको तोड़फोड़ एवं चिकित्सकहरूले आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारमा पर्न गएको असरप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ आयोगले चिकित्सकमाथि भएका आक्रमण स्वास्थ्य सेवाको निरन्तरता तथा बिरामीले भोग्नु परिरहेको समस्याको विषय समस्याको विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको छ चार किलो अवैध सुनसहित पक्राउ परेका दोलखाका तीनजना विरूद्ध प्रहरीले अदालतबाट थप गरी अनुसन्धान अघि बढ़ाएको छ दोलखाको बिगु गाउँपालिका तीनबाट प्रहरीले चीनबाट अवैध रूपमा ल्याएको चार किलो सुनसहित उनीहरूलाई हिजो राति पक्राउ गरेको हो बिगु गाउँपालिका एकका अठाइस वर्षीय केशर तामाङ अठार वर्षीय पेम्बा तामाङ र बीस वर्षीय माधव मगर पक्राउ परेका छन् उनीहरूलाई जिल्ला अदालतबाट थप गरी अनुसन्धान अघि बढ़ाइएको दोलखा प्रहरी नायब उपरीक्षक दीपक खड्काले ठूलो परिमाणमा सुन पैदल मार्गबाट भित्रिएको हुन सक्ने भन्दै प्रहरीले सो क्षेत्रमा निगरानी बढ़ाएको छ तनहु र चितवनको संगम स्थल देवघाटको नारायणी नदीमा नुहाउँदै गर्दा डुबेर दुईजना बेपत्ता भएका छन् जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भारतको असम घर भई कैलालीको धनगढ़ी स्थित लक्ष्मीनारायण संस्कृत मन्दिरमा अध्ययनरत उन्नाइस वर्षीय भोजराज अधिकारी र धनगढ़ी तीन मिलन चोकका सत्र वर्षीय पंकज दाहाल नदीमा बेपत्ता भएका हुन् धनगढ़ीबाट भ्रमणमा आएका उनीहरू आज बिहान सात बजेतिर नुहाउने क्रममा नदीमा बगेर बेपत्ता भएको चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी विजय राज उनीहरूको खोजीका लागि विपद उद्धार टोली सहित प्रहरी खटेको डीएसपी पण्डितले जानकारी दिनुभयो चिकित्सक तथा स्वास्थ्य कर्मी माथि श्रृंखलाबद्ध आक्रमण भएको भन्दै पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज तथा टीचिङ अस्पतालका एक सय बढ़ी चिकित्सक आज विरोधमा उत्रिएका छन् उनीहरू आकस्मिक सेवा बाहेक अन्य सेवा अन्य सबै सेवा बन्द गरेर विरोधमा उत्रिएका हुन् आक्रमणका कारण ढुक्क का भएर बिरामीको सेवा गर्ने अवस्था नरहेको आवश्यक चिकित्सक डाक्टर उज्जवल ठोकरले बताउनुभयो सरकारले दोषीमाथि कार्यवाही गर्नुपर्ने र यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता नआएसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने उहाँको यसैबीच स्वास्थ्य क्षेत्र असुरक्षित अमर्यादित र अशान्त बन्दै गएको भन्दै जवाफदेहिता निगरानी समितिले सरकारको ध्यानकर्षण गराएको छ एक महिना यता मुलुकभित्र नौवटा अस्पतालका स्वास्थ्य कर्मीमाथि भौतिक आक्रमण भए पनि दोषीलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन नसकेको भन्दै निगरानी समितिले आपत्ति समेत जनाएको छ स्वास्थ्य क्षेत्रको सुरक्षामा सरकार चुकेको र जिम्मेवार सरकारका निकायहरू नै गैर जिम्मेवार भएको समितिले आरोप लगाएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालु ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग चालु आर्थिक वर्षको दुई महिनामा नेपालले 8 और... अडतिस करोड़ रूपियाँ बढ़ीको यार्सा गुम्बा निर्यात गरेको छ साउन र भदौमा नेपालबाट कम्बोडिया चीन हङकङ मलेसिया सिंगापुर भियतनाम लगायत मुलुकमा अडतीस करोड़ उनासाठी लाख रूपियाँ बराबरको यार्सा गुम्बा निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ विभागका अनुसार सो रकम बराबरको छ किलो यार्सा गुम्बा निर्यात भएको हो गत वर्ष सो समयावधिमा तीन सय चौध केजी यार्सा गुम्बा निर्यात हुँदा उन्नाइस करोड़ सत्र लाख रुपियाँ आमदानी भएको थियो पेट्रोलियम पदार्थको तस्करी नियन्त्रणका लागि पर्साको वीरगंज स्थित एकीकृत सुरक्षा जाँच चौकी आईसीपीमै ट्यांकर सहित इन्धनको तौल गर्न थालिएको छ भारतबाट पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्यांकरले नै तस्करी गरेको खुलेपछि वीरगंज भन्सार कार्यालय र नेपाल आयल निगमको आपसी समझदारीमै मंगलबारदेखि आईसीपी परिसरमा इन्धन सहितको ट्यांकरको तौल गर्न थालिएको हो वीरगंज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको तथ्याङ्क पनि राख्न शुरू गरिएको सामान्यतया एउटा ट्याङ्करले बीस हजार लिटर इन्धन बोक्छन् संखुवा सभामा निर्माणाधीन नौ सय मेगावाटको अरू तेस्रो जलविद्युत आयोजनाको विद्युत लैजाने चार सय केवीए प्रसारण लाइनमा जमिनका जग्गाधनीले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन् प्रसारण लाइनको चौधवटा टावरको मुआब्जा बापतको रकम पाँचदेखि आठ लाख रूपियाँसम्म प्रतिरोपणी दिने जिल्ला प्रशासनको निर्णय विरूद्ध उनीहरूले धरना दिएका हुन् जग्गा धनीले जग्गाको मूल्याङ्कन कम तोकिएको भन्दै जिल्ला प्रशासन खाँदवारी नगरपालिका ऊर्जा मन्त्रालय र गृह मन्त्रालयमा समेत मुव्जाको दर रेट पुनरावलोकनको माग गरेका छन् धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ शेयर कारोबारमापक नेप्से परिसूचक का अठार दशमलव छ शून्य अङ्कले घटेर दुई हजार चार दशमलव तीन शून्य बिन्दुमा कायम भएको हो आज नेप्सेमा दुई सय बयासीवटा कम्पनीको सत्तरी लाख एकसठी हजार चार सय चार किता शेयर खरिद बिक्री हुँदा एक अर्ब एकासी करोड़ त्रिचालिस लाख रूपैयाँ बराबर कारोबार भएको छ कारोबारको अन्तिम दिन नेप्से परिसूचक ओह्रालो लागेसँगै कारोबार रकम पनि घटेको हो त्यस्तै आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको नेपाल स्टक छ अब अन्तर्राष्ट्रिय प्रसंग बंगलादेशमा पछिल्ला साताभित्र डेंगी संक्रमणका कारण झण्डै एक हजार मानिसको मृत्यु भएको छ डेंगी संक्रमण व्यापक फैलिँदै जाँदा राजधानी ढाका सहितका क्षेत्रमा अस्पतालहरू बिरामीले भरिएका छन् संक्रमण रोकथामको लागि बंगलादेश सरकारले चुनौतीको सामना गरिरहेको छ बंगलादेशमा सन् मा पहिलो पटक डेंगी संक्रमण देखिएको थियो विश्व स्वास्थ्य संगठनका अनुसार बंगलादेशका वटै जिल्लामा डेंगी संक्रमण फैलिएको छ उत्तर कोरियाले आणविक हतियारको उत्पादन बढ़ाउन संविधानमा संशोधन गरेको छ अमेरिकी उक्साहट र दबावका कारण आणविक हतियार उत्पादन र परीक्षण गर्ने निर्णय गरेको उत्तर कोरियाको दावी छ उत्तर कोरियाली संसदको दुई दिने बैठकमा संविधानको पुनरावलोकन गर्दै संविधान संशोधनको निर्णय भएको हो युद्ध सब थोक र युद्ध रोकथाम र मुलुकको अस्तित्वका निम्ति आणविक हतियार उत्पादन गर्नुपर्ने उत्तर कोरियाली संसदलाई उद्रित गर्दै समाचार संस्था केसीएनएले जनाएको छ उत्तर कोरियाको आणविक हतियार उत्पादनको नीतिलाई स्थायी कानूनका रूपमा राज्यले नै स्वीकार गरेको उत्तर कोरियाली नेता किम जोङ उनले बताउनुभयो संसदमा सम्बोधन गर्दै नेता किमले हतियार उत्पादनमा तीव्रता दिँदै अन्य पक्षमा समेत मुलुकलाई सक्षम बनाउन लागेको उल्लेख गरेको छ अब खेल प्रसंग चीनमा जारी एसियामा ब्याडमिन्टनको पुरूष टीम इभेन्टमा नेपाल विजयी भएको छ अन्तिम बत्तीसको खेलमा मंगोलिया तीन एकले पराजित गर्दै नेपाल प्री क्वार्टर फाइनलमा पुगेको छ टीम स्पर्धाको पहिलो खेलमा नेपालका प्रिन्स दाहालले मंगोलियाका खेलाड़ीलाई एक्काइस आठ र एक्काइस चौधले हराए स्पर्धाका दोस्रो खेलमा नेपालका सुनिल जोशीले मंगोलियाका खेलाडीलाई एक्काइस एघार र एक्काइस सात अंकले पाखा लगाए तेस्रो खेलमा भने नेपालका विष्णु कटवाल मंगोलियाका खेलाड़ीसँग तेइस एक्काइस बाइस चौविस र एक्काइस सत्रले पराजित भए पुरूष टीम इभेन्टका चौथो खेलमा नेपालका प्रिन्स दाहाल र विष्णु कटवालको जोडीले मंगोलियाका खेलाड़ीलाई एक्काइस आठ र एक्काइस नौले हराए ब्याडमिण्टनको महिला टीम इभेन्टको क्वार्टर फाइनलमा नेपाल मालदिवसँग तीन एकले पराजित भयो नेपाली रसिला महर्जन नङसल देवी तामाङ अनुमाया राई मालदिप्सका खेलाडीसँग पराजित भए ई स्पोर्ट्सको पब्जी मोबाइलको प्रतिस्पर्धामा नेपाली टीम दोस्रो चरणमा पुगेको छ समूह सीको प्रारम्भिक चरणमा नेपाल दोस्रो भएको हो यसै समूहको दक्षिण कोरियाले शीर्ष स्थान हात पार्यो नेपालको बावन्न मिनेट बीस दशमलव दुई आठ सेकेण्ड तथा दक्षिण कोरियाको सडचालिस मिनट दुई आठ दशमलव चार छ सात सेकेण्डको टाइमिङ थियो नेपाल उत्कृष्ट टाइमिङको आधारमा अन्तिम सोह्रमा छनौट भएको हो अब नेपालले दोस्रो चरणमा भोलि प्रतिस्पर्धा गर्नेछ यसैबीच एसियार्डमा डेब्यू गरेको राष्ट्रिय महिला फुटबल टीमले आफ्नो अन्तिम खेलमा बंगलादेशसँग बराबरी खेलेको छ समूह डीमा रहेको बंगलादेश र नेपाल दुवैले एक एक गोलको बराबरी खेलेका हुन् सबिना खातूनको गोलबाट बंगलादेशले पहिलो हाफमा अग्रता लिएको खेलमा नेपालकी रेखा पौडेलले त्रियाशी मिनटमा गोल गरिन् प्रतियोगितामा बाहिरिसकेका दुवै टोली समूह चरणका खेलमा जापान र भियतनामसँग पराजित भएका थिए जारी एसियाडमा नेपाल तेक्वान्दोबाट पदकविहीन बनेको छ आज भएको पुरूष अस्सी केजी तौल समूहको अन्तिम सोह्रको खेलमा नेपाली खेलाड़ी ज्याकी यादव जोर्डनका अनास सादेकसँग दुई शून्यले पराजित भए ज्याकी जोर्डनी खेलाड़ी विरूद्ध पहिलो चरणमा दस एक र दोस्रो चरणमा तेह्र एकले पछि परे तेक्वान्दोमा सहभागी एघार मध्ये पुम्सेका प्रेमबहादुर लिम्बु तथा योरोगीतर्फ अञ्जली तामाङ र गोविन्द बहादुर आलेले एक एक खेल जित्नु बाहेक अन्यले कुनै खेल पनि जित्न सकेनन् यसैबीच टेबल टेनिस अन्तर्गत आज भएका खेलमा नेपाली खेलाड़ी पराजित भएका छन् महिला सिंगल्समा नेपालकी नविता श्रेष्ठ इण्डियाकी मनिका बत्रासँग चार शून्यले पराजित भइन् अर्को खेलमा सिका श्रेष्ठ सुवाल जापानकी खेलाडीसँग चार शून्यले नै पराजित भइन् पौडी अन्तर्गत आज भएको खेलमा महिला पचास मिटर फ्री स्पर्धाको हिट एकमा नेपालकी अनुसिया तण्डुकर हिट चरणबाटै बाहिरेका छन् फेन्सिङको महिला फोइल टीम इभेन्टमा नेपालले जापानसँग हार बेहोरेको छ नेपालकी अनिता अधिकारी गोमा आचार्य र मन्दिरा थापा जापानका खेलाड़ीसँग पैंतालिस दशले पराजित भए यस्तै पुरूष सर्वे टीम इभेन्टमा नेपाल काजकस्तानसँग पराजित भयो नेपाली खेलाड़ी पायस योजन राजेन्द्र गजुरेल र उपेन्द्र बहादुर शाहीले काजकस्तानी खेलाडीलाई पैंतालिस पन्ध्रको सेट छुम्पिए एसियाडमा बक्सिङ अन्तर्गत एकाउन्न केजी तौल मुनी नेपाली बक्सर रविन थापा पराजित भएका छन् अन्तिम स्वरको आज भएको खेलमा रवि चीन कोरियाका खेलाडीसँग पाँच शून्यले पराजित भए स्क्वासको पुरूष टीम इभेन्टमा नेपाल भारतसँग तीन शून्यले पराजित भएको छ नेपाली खेलाड़ी अमृत थापा मगर अरान्त केसर सिंह र अमिर ब्लोन इण्डियन खेलाड़ीसँग पराजित भएका हुन् एसियार्ड आयोजक चीनले पदक तालिकामा आफ्नो अग्रता कायमै राखेको छ पछिल्लो विवरण अनुसार चीनले अठासी स्वर्ण एकाउन्न रजत र छब्बीस काश्यसहित एक सय पैंसठी पदक जितेको छ जितेर तालिकाको शीर्ष स्थानमा छ पदक तालिकामा दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले तेइस स्वर्ण बाइस रजत र अडतिस काश्य गरी कुल त्रियासी पदक जितेको छ जापान अठार स्वर्ण उन्तिस रजत र छब्बीस सहित त्रिहत्तर पदक जितेर तेस्रो स्थानमा छ यस्तै चौथो स्थानमा रहेको उज्वेकिस्तानले छ स्वर्ण दस रजत र पन्ध्र काश्य गरी एकतीस पदक जितेको छ स्वर्ण आठ रजत र एघार सहित पच्चीस पदक सहित भारत स्थानमा छ ै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन सकियो अन्त्यमा मुख्य प्रसंग पुनः एकपटक झडप लगायत घटनाका कारण बाल सुधार गृहको व्यवस्थापनलाई लिएर प्रश्न चिन्ह खड़ा सुधार गृहलाई व्यवस्थित गर्न सरकारवाला निकायको आग्रह फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई माफी दिन सकिने व्यवस्थाको दुरूपयोग भएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष संसदमा संकल्प प्रस्ताव लैजाने निर्णय इन्द्र जात्रा पर्व काठमाण्ड उपत्यका सहित केही जिल्लामा मनाइयो राष्ट्रपति पौडेलद्वारा वसन्तपुरमा जात्राको अवलोकन बंगलादेशमा पछिल्ला साताभित्र डेंगीका कारण झण्डै एक हजार मानिसको मृत्यु र उन्नाइसौं एसियाडको पदक तालिकामा आयोजक चीनको अग्रता कायमै अठासी स्वर्णसहित एक सय पैसठी पदक जितेर अग्रस्थानमा नै प्रसंग सँगै साँझ साढे छ बजेको कान्तिपुर डायरी सकियो असिम र पूजनी